नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृंखलामा म प्रस्तुता मनिषा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्दछौं। दर्शकवृन्द, अब लागौ आजका प्रस्तुतिहरूतर्फ। वैदेशिक रोजगारमा जाने कामदारलाई लक्षित गरेर वैदेशिक रोजगार प्रवर्धन बोर्डले गैर आवासीय नेपाली संघ एनआरएनए संघको साझेदारीमा अत्याधुनिक आप्रवासी सूचना केन्द्र स्थापना गर्ने भएको छ। बोर्डमा हालै आयोजित एक कार्यक्रममा उक्त केन्द्र स्थापना सम्बन्धी समझदारी पत्रमा बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्ले र एनआरएनए का अध्यक्ष शेष घलेले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। श्रम तथा रोजगार मन्त्रालयका सचिव भोला प्रसाद शिवाकोटीको अध्यक्षतामा सम्पन्न भएको सो कार्यक्रममा संयुक्त राष्ट्र संघका पूर्व उपमहासचिव कुलचन्द्र गौतम, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर गणेश गुरुङ लगायतको उपस्थिति थियो। 7 बुँदे सो समझदारी पत्रमा सूचना केन्द्र स्थापनाको नेतृत्व बोर्डले गर्ने र भौतिक पूर्वाधार निर्माण एवं जनशक्ति व्यवस्थापन सम्बन्धी दायित्व एनआरएनए ले बेहोर्ने उल्लेख गरिएको छ। हस्ताक्षर कार्यक्रममा बोल्दै कार्यक्रमका सभापति एवं श्रम सचिव शिवाकोटीले नेपालबाट प्राय अदक्ष र अशिक्षित कामदारहरू वैदेशिक रोजगारमा जाने भएकाले उनीहरूलाई सुसूचित गर्ने काम प्रभावकारी नहुँदा कामदारहरू समस्यामा पर्ने क्रम बढेको महसुस गरी सूचना केन्द्र स्थापनाको अवधारणा ल्याइएको बताउनुभयो। हाम्रा कामदारहरू भनेका अत्यन्त कम स्किल भएका, कम एजुकेसन भएका कामदारहरू मात्रै अहिले हामीले बाहिर पठाउने वैदेशिक रोजगारलाई पठाउने गरेका छौँ, जाने गरेका छौँ। त्यस कारणमा पनि यसको महत्त्व अझ बढी छ, किनभने उनीहरू अनएजुकेटेड हुन्छन्, कम हुन्छन् र बिचमा बिचौलियाको भरमा उनीहरूले चाहिँ सबै आफ्नो लगानी परिश्रमहरू चाहिँ बेच्नुपर्ने अवस्था छ। त्यसलाई चाहिँ हामीले अब यो सूचना केन्द्र मार्फत त्यस्तालाई टार्गेटमा गरेर चाहिँ सूचनाहरूको फ्लो बनाउन सक्यौँ भनेदेखि यसले चाहिँ ठुलो उपलब्धि हासिल गर्नेछ। हुन त सूचना हुँदै नभएका होइन, योभन्दा अगाडि पनि सूचनाहरू प्रभावित भइरहेका छन्, विभिन्न सञ्चार माध्यमबाट सूचना प्रभावित भइरहेका छन्। नेपाल सरकार संस्था रोजगार मन्त्रालयले पनि सेक्टर माइग्रेसन प्रोजेक्टको हिसाबमा चाहिँ केही जिल्लाहरूमा चाहिँ सूचना प्रवाह गरिरहेका छन्। संस्थागत हिसाबले नै डिडीसँग समन्वय, जिल्ला विकास समितिसँग समन्वय गरेर, त्यसै गरी जिल्ला प्रशासनसँग समन्वय गरेर जहाँ पासपोर्ट लिने मान्छेहरू आउँछन्, जहाँ चाहिँ मान्छेहरू विदेश जानको लागि चाहिँ विभिन्न किसिमका चाहिँ नागरिकता लिएदेखि राजधानी लिएदेखि चाहिँ उनीहरूलाई सुसूचित होस् भन्ने हिसाबले घर टु घर पनि सूचना पुर्याउने चाहिँ प्रयास चाहिँ नेपाल सरकारले गरिरहेको अवस्था पनि छ। तर कभरेज यसको चाहिँ राष्ट्रभरि छैन। कमसेकम चाहिँ अहिले हामीले स्विस गभर्मेन्टको सहयोगमा सेक्टर माइग्रेसन प्रोजेक्ट लिएको छौँ र नेपाल सरकारको तर्फबाट 9 जिल्ला र उनीहरूकोबाट चाहिँ 10 जिल्ला गरेर चाहिँ विकास तर्फबाट 9 जिल्ला गरेर 10 जिल्ला गरेर 19 जिल्लामा चाहिँ संस्थागत हिसाबले काम अगाडि बढाइरहेको अवस्था छ। तर त्यो छरिरहेको सूचनाहरूबाट सबै कामदारहरू लाभान्वित हुन नसक्ने स्थिति देखिएको र अन्ततोगत्ता यो भनेको लास्ट हाम्रो श्रमिकहरू चाहिँ बाहिर जान आएको अवस्थामा अन्तिम स्वीकृति दिने फलो भनेको चाहिँ संग्राम नै हो। अब संग्राम पनि चाहिँ अहिले हामीले एउटै खाताबाट चाहिँ सेवा दिउँ भन्ने उद्देश्यले चाहिँ दार्चुलामा स्थापित गरेका छौँ। यस्तै बोर्डका कार्यकारी निर्देशक काफ्लेले आप्रवासी सूचना केन्द्र निर्माण गर्ने कार्य बोर्डको वार्षिक कार्यक्रम अन्तर्गत नै भएको र वैदेशिक रोजगार सम्बन्धी सबै खाले सूचना एकै ठाउँबाट प्राप्त हुन सकोस् भन्ने उद्देश्यले अत्याधुनिक सूचना केन्द्र स्थापना गर्न लागिएको जानकारी दिनुभयो। सूचनाकै कारणले गर्दाखेरि, सूचना प्राप्त नगरेकै कारणले गर्दाखेरि कसैले पनि भोलिका दिनमा आउनुपर्ने स्थिति नहोस् भन्नका लागि नियमित रूपमा सूचना प्रवाह गर्न सक्ने अत्याधुनिक सूचना केन्द्र स्थापना अहिले जुन बन्दै गरेको श्रम ग्राम छ ताचनमा, त्यहाँ स्थापना गर्नको लागि बोर्ड सँगसँगै मिलेर काम गर्नको लागि गैर आवासीय नेपाली सङ्घ तयार भएको छ। विशेष गरी उहाँहरूकै बढी इनिसिएसन यसमा छ। यद्यपि हाम्रो वार्षिक कार्यक्रममा यो कुरा त थियो। उक्त सूचना केन्द्र राजधानीको सोल्टी मोड स्थित श्रम ग्राम भित्रै स्थापना गरिने सम्झौता पत्रमा उल्लेख छ।
कार्यक्रमलाई सम्बोधन गर्दै एनआरएनए का अध्यक्ष शेष घलेले वैदेशिक रोजगारका नाममा विभिन्न मुलुकहरूमा नेपाली कामदारहरूले पाएको दुःख र पीडाप्रति आफूहरू साँच्चै नै गम्भीर रहेको बताउनुभयो। विश्वास गर्नुहोस्, वी आर सिरियस। केमा सिरियस? वी भनेपछि एनआरएनए साँच्चै नै सिरियस छ। यो वैदेशिक रोजगारमा परेका समस्याहरू लङ टर्म सस्टेनेबल म्यानरमा एनआरएनएले लिड गरेर इन्टरनेसनल एजेन्सीहरू, नेसनल एजेन्सीहरू, सरकार, विभिन्न सरकारहरू मल्टिल्याटरल हिसाबमा हरेक हिसाबमा डेस्टिनेसन कन्ट्रीको सरकार समेत सबैको रिसोर्स पुल टुगेदर गरेर यो मोनुमेन्टल प्रब्लम, यो नयाँ इन्डस्ट्री हो यो, त्यसैले प्रब्लमहरू पनि हामीलाई थाहा नहुने किसिम नयाँ किसिमको प्रब्लमहरू आइरहेको छ। त्यसैले हामी यसमा इनोभेटिभ हुनुपर्छ जस्तो लाग्छ, जसमा चाहिँ डाक्टर गुरुङज्यू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ। त्यसैले हामीले सबै यो रिसोर्स पुल टुगेदर गरेर एनआरएनए चाहिँ यसमा साह्रै सिरियस छ। हामीलाई बेला बेलामा भन्ने गरेको छ वैदेशिक रोजगारीमा समस्या साह्रै ठुलो हुने हुनाले हामी चाहिँ अलिकति भाग्न खोज्छौँ, समस्यातिर लाग्न खोज्दैन भन्ने त्यो गुनासो पनि सुनिरहेकै हो। तर हाम्रो साधन हामीसँग के पो छ र? त्यो सीमित साधन भएको हुनाले हामीले के स्ट्राटेजी दियो भने साधन चाहिँ रिसोर्सेसहरू चाहिँ पुल टुगेदर गर्ने र हामीले ट्रस्ट बिल्ड गर्नु पर्यो यी एजेन्सीहरूसँग। अहिले जस्तो आइएलओ, युएन वुमन, अस्ट्रेलियाको वर्क फ्री फाउन्डेसन भन्ने ठुलो एजेन्सी जसको भिजन चाहिँ ग्लोबल स्लेभरी नै इराडिकेट गर्ने भन्ने छ, त्यस्तो एजेन्सीहरूसँग हामीले सहकार्य गर्ने एमओयू, यस्ता आजको एमओयू जस्ता सहकार्य गर्ने एमओयूहरू गर्न हामीले सक्षम भएका छौँ। कार्यक्रममा स्वागत मन्तव्य राख्नुहुँदै बोर्डका निर्देशक टीका प्रसाद भण्डारीले त्यहाँ जानकारी लिन पुग्ने जो कोहीलाई लाभ पुग्ने विश्वास व्यक्त गर्नुभयो। कामदारहरूको अन्तिम श्रमसूत्र दिल्ली ठाउँमै त्यहाँ चाहिने तटस्थ रूपमा, निष्पक्ष रूपमा, विश्वसनीय रूपमा त्यही चाहिँ हामीले वैदेशिक रोजगार सम्बन्धी जानकारी दिने सूचना केन्द्र स्थापित गर्यौँ भने निश्चय पनि त्यसले कामदारहरूलाई सही, तटस्थ र निष्पक्ष सूचना दिएर उनीहरूलाई हुने भविष्यका जोखिमहरू न्यूनीकरण गर्न मद्दत पुग्ने निश्चित छ। वैदेशिक रोजगार विज्ञ डाक्टर गुरुङले सूचना केन्द्रद्वारा प्रदान गरिने सूचना निष्पक्ष र पारदर्शी हुनुपर्नेमा जोड़ दिनुभएको थियो। नेकपा एमाले निकट प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चको एक प्रतिनिधि मण्डलले परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेलाई भेटी व्यवसाय सम्बन्धी समस्या समाधानका लागि पहल गरिदिन ज्ञापन पत्र पेश गरेको छ। मञ्चका अध्यक्ष नरेश गेलालको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले वैदेशिक रोजगारीमा साउदी अरब जाने कामदारको भिसा नेपालबाटै लाग्ने व्यवस्था गरिए पनि त्यसमा ढिलासुस्ती देखा परेको, हप्तामा एउटा म्यान पावरका 50 वटा मात्रै राहदानीमा भिसा लाग्ने गरेको, मेसिन रिडेबल पासपोर्ट एमआरपी हुँदा पनि प्रहरी रिपोर्ट खोज्ने गरिएको, कामदारका प्रमाण पत्रहरू परराष्ट्र मन्त्रालयबाट प्रमाणित गराउनै पर्ने व्यवस्था गर्दा समस्या परेको भन्दै त्यसलाई सहज बनाउन साउदी राजदूतलाई अनुरोध गरिदिन मन्त्री पाण्डेलाई आग्रह गरेको थियो। व्यवसायीहरूका कुरा सुनेपछि मन्त्री पाण्डेले सो बारेमा साउदी राजदूतसँग कुरा गरी व्यवसायी र कामदार दुवैको हित हुने व्यवस्था गर्न पहल गर्ने बताउनुभयो। कामदारका शैक्षिक योग्यता र सिप सम्बन्धी कागजात खोज्नु जायज भएको भन्दै वहाँले त्यसले मेन पावर र कामदार दुवैलाई फाइदा हुने उल्लेख गर्नुभयो। शैक्षिक योग्यताको प्रमाणपत्र, सिप परिचयको प्रमाणपत्रहरू यो चाहिँ नि जरुरी छ है। सो भेटमा मन्त्री पाण्डेले म्यान पावर कम्पनीहरूले करार सम्बन्धी फरक फरक कागज पत्र बनाई कामदार पठाउने गरेको, म्यान पावरकै कारण कामदारहरू विदेशमा समस्यामा पर्ने गरेको र अवैधानिक बन्ने गरेको, फ्री भिसा र फ्री टिकटमा पनि रकम असुल्ने गरेको, म्यान पावरहरूले नै नक्कली मेडिकल रिपोर्ट तयार गरिदिने गरेको, डिमान्ड भन्दा भिसा पहिले आउने गरेको जस्ता प्रसंग बारे जिज्ञासा राख्नु भएको थियो। यहाँ एउटा कम्पनी भनेर चाहिँ लग्यो, वहाँ अनि अर्कै कम्पनीमा लगाइदिया हुन्छ।
उसले भाषा बुझ्दैन, त्यहाँ एउटा डकुमेन्टमा सही गर्छ, त्यो डकुमेन्टमा सही गरेको हेर्दाखेरिमा जम्मै उसले जुन ठाउँमा लगेर लगाएको हुन्छ त्यही ठाउँमा उसले सही गरेर देखिन्छ, तर उसलाई भन्दाखेरिमा चाहिँ नि त्यो ठाउँ होइन अर्को ठाउँ भनेर लगिन्छ र त्यस्तो गरिन्छ भन्ने कम्प्लेनमा तपाईँहरूको भनाइ के हो? जवाफमा व्यवसायीहरूले केही बदमाश व्यवसायीहरूले गरेका खराब कामलाई आधार बनाएर सबै व्यवसायीलाई एउटै डालोमा हालेर हेर्न नहुने बताएका थिए। मञ्चका सल्लाहकार एवं दि रिभर ओभरसिजका अध्यक्ष रघुनाथ पुरीले नेपाली कामदारको प्रहरी रिपोर्ट साउदी सरकारले मागेको नभई नेपाल स्थित साउदी दूतावासले मात्रै मागेको आफूहरूले बुझेको बताउनुभयो। वहाँले भन्नुभयो, मुम्बई र ढाकामा भिसा स्टाम्पिङ गर्दा भने त्यस्तो रिपोर्ट मागिदैन। कुवेतले माया छ, यो अहिले साउदीले मागिरहेछ, तर दुबईले माया छैन। मञ्चकी उपाध्यक्ष सुवर्ण श्रेष्ठले रोजगारदाता देशमा रहेका नेपाली दूतावासहरूले अवैधानिक बनेका कामदारहरूलाई सजिलै यात्रा अनुमति पत्र बनाइदिने गर्नाले सानातिना समस्या आइपर्दा पनि कामदारहरू काम छाडेर हिँडी अवैधानिक बन्ने प्रवृत्ति मौलाएको बताउनुभयो। बनाउनुमा चाहिँ एमबीसी धेरै जिम्मेवार छ। किन भन्नुहुन्छ भने कुनै पनि समस्या जस्तो कामदारलाई बस्न मन लागेन, उसलाई चित्त बुझेन भने कम्पनी छोडेर ऊ हिँड्दिन्छ, हिँडेर एमबीसी जान्छ, ट्राभल डकुमेन्ट बनाएर आउँछ कि ऊ चाहिँ पछि एमबीसीले मलाई सजिलोसँग म जान पाइहाल्छु, अब म सकेसम्म अन्त काम गर्छु, नसमातेसम्म म काम गर्छु, त्यसपछि चाहिँ जान्छु भन्ने मन चाहेको हुन्छ। मञ्चका अर्का उपाध्यक्ष भीष्मराज शर्मा शिवाकोटीले म्यान पावर कम्पनीले नक्कली मेडिकल बनाइदिने भन्ने आरोप झुटो भएको बताउँदै तथाकथित एजेन्टहरूले त्यस्तो काम गर्दा विकृति मौलाएको बताउनुभयो। छलफलमा बोल्दै मन्त्री पाण्डेले वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउन सबै पक्ष लाग्नुपर्ने जनाउँदै विदेश स्थित नेपाली दूतावासका गल्ती कमजोरी बारे मन्त्रालयलाई जानकारी गराउन र सीमित स्वार्थका लागि गलत काम नगर्न व्यवसायीहरूलाई सुझाव दिनुभयो। वैदेशिक रोजगारका विषयमा रिजनल लेभलमा नै हामी यसलाई चाहिँ पारदर्शी बनाउने व्यवस्थित गर्ने भनेर लागेको बेला छ। त्यसो भएको हुनाले नेपालीहरूको इज्जत प्रतिष्ठाका निमित्त, नेपालीको जीवन रक्षाका निमित्त तपाईहरूले पाएको इन्फर्मेसन अलिकति पनि कन्जुसाइ नगरिकन, अलिअलि कहिलेकाहीँ पैसा आउने स्वार्थ होला होइन, पैसा त राम्रै काम गर्दा पनि आउँछ नि, नराम्रो काम गरेर पैसा कमाउनु पर्दैन क्या। त्यसो भए हुनाले त्यो पाटोमा चाहिँ तपाईँहरूको सहयोगको अपेक्षा हामीले गरे आउँछौँ। अब सम्बन्धित अर्को मन्त्रालयसँग बस्ने, छलफल गर्ने, कुराकानी गर्ने काम हामी गरेका छौँ। अब आज पनि तपाईँको वैदेशिक रोजगारसँग सम्बन्धित नै एउटा गोष्ठी गर्दैछ हाम्रो एउटा आइएफले, अब त्यहाँ पनि मैले हेर्छु कस्तो कस्तो विचार आउँछ भनेर। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यान पावर कम्पनी गुडविल इन्टरनेशनल प्राली वसुन्धरा काठमाडौँ। फोन 43 83 859, मोबाइल नम्बर 98 510 91 122, 98 010 91 122। सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला। ओ भाइ कता? हैन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदा हुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ। बा हामी ठग्यौ, बा हामी बर्बाद भयो, बा घर जग्गा धितो राखेर झिकेको पैसा सबै दियो। बेलामा बुद्धि पुगेन, अब के गर्ने हो? त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यान पावर कम्पनी नै रोज्नुहोला, जसले तपाईको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ। प्रुडेन्शियल ओभरसिज प्राली, 3 कुनै सुविधानगर काठमाडौँ। फोन 448005। परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाएँ त्यही मेन पावरबाट विदेश जान लागेको हो र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन। ISO सर्टिफाइड म्यान पावर कम्पनी ब्लू स्काई इन्टरनेसनल। मलेसियामा रोजगारीको अवसर, फ्री भिसा, फ्री टिकट, फ्री सर्भिस। एसपी एसोसिएट्स प्रालीले मलेसियाको फ्ल्याक्सटोनिक्स कम्पनीका लागि 663 जना फ्याक्ट्री वर्कर, फ्याक्ट्री अपरेटरहरूको माग ल्याएको छ।
यस कम्पनीमा काम गर्न जाने उम्मेदवारहरूले साधारण अंग्रेजी बोल्न र लेख्न सक्ने हुनुपर्नेछ। यस कम्पनीमा जानका लागि कुनै पनि शुल्क लाग्ने छैन। यदि कसैले दिएको वा लिएको थाहा भएमा वैदेशिक रोजगार ऐन अनुसार कारबाही हुनेछ। फाइनल अन्तर्वार्ता सम्बन्धित कम्पनीको प्रतिनिधिबाट यही पौष 1920 गते तदनुसार जनवरी 3 र 4 तारिकका दिन दियालो पार्टी प्यालेस वसुन्धरामा हुनेछ। सम्पर्क एसबी एसोसिएट्स प्राली बाँसबारी काठमाडौँ। फोन 40 18 550, 40 18 688 र 40 18 677। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। वैदेशिक रोजगारका लागि मलेसिया आकर्षक गन्तव्य मानिन्छ। मलेसियाबाट आएका मागबारे तयार पारिएको सामग्री अबको प्रस्तुतिमा। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिएको मलेसियाका लागि राजधानीको गैरीधारा स्थित एएनएस एसोसिएट्स प्राइभेट लिमिटेडले आकर्षक रोजगारीको माग ल्याएको छ। वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिइसकेको सो माग मलेसियाको बहुप्रतिष्ठित सनडिक्स स्टोरेज मलेसिया एसडीएन बीएसडी का लागि 40 जना जर्नल वर्कर पुरुषहरूको हो। सनडिक्स स्टोरेज कम्पनीका लागि काम गर्न जान चाहने कामदारहरू निशुल्क रूपमा जान पाउने अर्थात 1 रुपैयाँ पनि नलाग्ने कम्पनीले जनाएको छ। सो कम्पनीका लागि जान चाहने कामदारहरू भने एसएलसी पास भएको अथवा +2 भएको हुनुपर्ने र अंग्रेजी राम्रोसँग लेख्न र बोल्न सक्ने हुनुपर्ने छ। सनडिक्स स्टोरेजका लागि जाने कामदारहरूले मलेसियामा लेबी समेत फ्री रहेको जनाइएको छ। बेसिक स्यालेरी 900 रिङ्गेट भए पनि खानाका लागि कम्पनीले नै चामल उपलब्ध गराउने, तरकारीका लागि मासिक थप 50 रिङ्गेट दिइने, एलाउन्स बोनस 60 रिङ्गेट, डे शिफ्ट एलाउन्स प्रतिदिन 4 रिङ्गेट र नाइट शिफ्ट एलाउन्स प्रतिदिन 10 रिङ्गेट दिइने भएकाले कम्पनीले नै मासिक 1300 रिङ्गेट पाउने ग्यारेन्टी गर्ने कम्पनीले स्पष्ट पारेको छ। एएनएस एसोसिएट्सले मलेसियाको सनडिक्स स्टोरेज कम्पनीका लागि लेबी फ्री, टिकट फ्री, भिसा फ्री र सर्भिस चार्ज समेत फ्री हुने गरी ल्याएको माग सार्वजनिक गरेपछि प्री अन्तर्वार्ता दिनेहरूको भीड लागेको देख्न सकिन्छ। फाइनल अन्तर्वार्ता भने कम्पनीको प्रतिनिधिबाट यही पौष 21 र 22 गते तदनुसार जनवरी 5 र 6 तारिकमा काठमाडौँमा नै हुने कम्पनीले जानकारी दिएको छ। यदि तपाईहरू मध्ये कोही मलेसियामा 1 रुपैयाँ पनि नतिरी सनडिक्स स्टोरेज कम्पनीमा काम गर्न जान चाहनुहुन्छ र कम्पनीले नै तोके अनुसारकै योग्यता पुग्छ भने छनौटका लागि भाग लिन एएनएस एसोसिएट्समा छिटो भन्दा छिटो जाने हो कि? के तपाईँ मलेसियाका राम्रा कम्पनीहरूमा काम गर्न जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सिधै हामी कहाँ सम्पर्क राख्नुहोस्। पंगेनी ह्युमन रिसोर्स प्राली, गंगोबु 5 सामाखुसी काठमाडौँ। फोन 43 86 600, 43 86 204। मोबाइल नम्बर 98 511 57 335। विश्वासिलो काम, पंगेनी हो नाम। तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढंगबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ। प्याराडाइज इन्टरनेशनल प्राली, बखुण्डो, ललितपुर। फोन नम्बर 55 34 042 55 22 063। के तपाईँ सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदिक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदिक्षा ओभरसिज प्राली, सामाखुसी टाउन प्लानिङ, काठमाडौँ। फोन नम्बर 43 80 181 43 88 200। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी गुडविल इन्टरनेशनल प्राली, वसुन्धरा, काठमाडौँ। फोन 43 83 859। मोबाइल नम्बर 98 510 91 122 98 010 91 122। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ वैदेशिक रोजगार कार्यक्रम। अबको प्रस्तुतिमा वैदेशिक रोजगारसँग सम्बन्धित अर्को विषय यहाँहरू समक्ष राख्दैछौँ। वैदेशिक रोजगारका क्षेत्रमा क्रियाशील एजेन्टहरूका कारण ठगी बढेको आरोप लागिरहेका बेला वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनले
आफ्ना सदस्यहरूलाई अनुशासित बनाउने अभियान थालेको छ। सो अभियानको पहिलो चरण अन्तर्गत एसोसिएसनले एजेन्टहरूले कारोबार गरेका कामदारको विवरण अद्यावधि गर्ने काम थालेको छ। एसोसिएसनका अध्यक्ष खड्गबहादुर श्रेष्ठले दिनुभएको जानकारी अनुसार एजेन्टहरूलाई विवरण अद्यावधि गर्न प्रोत्साहित गर्न सबैभन्दा बढी कामदारको विवरण एसोसिएसनमा दर्ता गर्ने एजेन्टहरूलाई पुरस्कृत गर्ने प्रणाली थालनी गर्न लागि हो। पुरस्कृत भने चाहिँ हामीले जसले यहाँ बढी दर्ता गराउँछ, जसले चाहिँ कामदार माथि के अरे दर्ता गरेर पठाउँछ, त्यस्ता व्यक्तिलाई चाहिँ फर्स्ट सेकेन्ड थर्ड गरेर हामीले चाहिँ त्यहाँ रकम अब त्यो चाहिँ कमिटीले नै तोक्ने हुन्छ। भरिसक्यो अलिक बढी नै रकम राख्ने, पछि 30,000 राख्ने हाम्रो सोच छ। फर्स्ट वानलाई 30,000, 25,000, 20,000 यस्तो राखिदिने। त्यो चाहिँ अब पछि लास्टमा जब हाम्रो साधारण सभा स्थापना दिएको बेलामा दिने हुनाले त्यो अगाडि एउटा कमिटी त्यहाँ भन्छ र त्यो कमिटीले चाहिँ कति दिने भन्ने कुराहरू चाहिँ निश्चित गर्छ। यस पुरस्कार त्यसरी नगद पुरस्कार सहित हाम्रो सदस्यलाई दिने भने त्यो सदस्यलाई नै त्यसरी दिने। अनि त्यसमा हाम्रो छात्रवृत्तिको पनि कार्यक्रमहरू छन्। यो हाम्रा छोरा वा छोरीहरू हामी मेम्बरहरूका लागि चाहिँ छात्रवृत्ति दिने भनेर चाहिँ त्यो सिस्टम पनि हामीले लागेका छौँ। यो चाहिँ यो वर्षदेखि हाम्रो सुरुवात हुँदैछ। सो अभियानमा दर्ता भएका र नभएका दुवै खाले एजेन्ट सहभागी हुन सक्ने जनाउँदै अध्यक्ष श्रेष्ठले अभियानले कामदार र एजेन्ट दुवैलाई सुरक्षित बनाउने दावी गर्नुभयो। एसोसिएसनमा विवरण दर्ता भएपछि वैदेशिक रोजगारमा गएका कामदार एजेन्टका कारण समस्यामा परेका तथा मेन पावरहरूले एजेन्टलाई दोषी देखाएका गुनासा निराकरण गर्न सजिलो हुने श्रेष्ठले बताउनुभयो। वहाँका अनुसार हाल विभिन्न म्यान पावर कम्पनीको सिफारिशमा वैदेशिक रोजगार विभागबाट लाइसेन्स लिएका 621 जना र स्वतन्त्र किसिमले काम गर्दै आएका 600 जना गरी 1221 जना एजेन्टहरू एसोसिएसनमा आबद्ध छन्। अहिले 600 जना मान्छे हाम्रो चाहिँ त्यो दर्ता प्रक्रियामा छ भने 621 जनाले चाहिँ दर्ता लिइसकेको चाहिँ व्यक्तिहरू हुनुहुन्छ। एसोसिएसनले एजेन्टहरूलाई वैदेशिक रोजगार विभागबाट प्रत्यक्ष लाइसेन्स दिनुपर्ने माग समेत अघि सारेको छ। अहिले मेन पावर कम्पनीको सिफारिशमा मात्रै एजेन्टले लाइसेन्स पाउँदै आएका छन्। एजेन्टले जुन म्यान पावरको सिफारिशमा लाइसेन्स लिएको हो सोही कम्पनीसँग मात्रै कारोबार गर्न पाउने व्यवस्था वैदेशिक रोजगार ऐन तथा नियमावलीमा छ। तर सो कानूनी व्यवस्था गर्दै जुनसुकै मेन पावरले जुनसुकै एजेन्टसँग पनि कारोबार गर्ने गरेका छन्। यसले विकृति बढाएको भन्दै एसोसिएसनले एजेन्टलाई विभागले मेन पावरको सिफारिश बिनै लाइसेन्स दिई जुनसुकै मेन पावरसँग पनि कारोबार गर्न सक्ने कानूनी व्यवस्था गर्नुपर्ने माग गरेको एसोसिएसनका उपाध्यक्ष इन्द्र सावा लिम्बुले बताउनुभयो। नेपाल सरकारले विभागले पुरै के हामीलाई कब्जामा राख्ने ढंगको चाहिँ कानून आउँदाखेरि हामीले त्यो कानूनमा बसेर काम गर्न सजिलो हुन्छ क्या। किनकि एजेन्ट र मेन पावरको बाजु होइन यो। मेन पावरको कारणले एजेन्टलाई अप्ठ्यारो, एजेन्टको कारणले मेन पावरलाई अप्ठ्यारो, त्यस्तो खालको के अरे यो बजुवा के अरे कानून राम्रो होइन क्या यो। अहिले एजेन्टले गरेको कामको जिम्मा मेन पावरले लिनुपर्ने अवस्था रहेको भन्दै लिम्बुले त्यो व्यावहारिक नभएको उल्लेख गर्नुभयो। हाम्रो कारणले मेन पावरलाई किन ठोकाउने? हामी काम गर्छौं, मेन पावरलाई अप्ठ्यारो किन पार्ने? त्यो सिधै हाम्रो जिम्मेवारीमा हाम्रो टाउकोमा ठोकाउनु पर्यो। प्रत्यक्ष लाइसेन्सको व्यवस्था लागू भए एजेन्टले जुनसुकै मेन पावरलाई वैदेशिक रोजगारमा जाने कामदार उपलब्ध गराए पनि सम्पूर्ण जस अबजसको भागीदार एजेन्ट नै हुने भएकाले पेशागत मर्यादा वृद्धि हुने उहाँको दाबी छ। डाइरेक्ट के अरे हामीले काम गरेको कति वर्ष भयो, मोटामोटी कति पढेको के अरे अब त्यो हुन्छ नि क्वालिफिकेसन कतिसम्म लान सक्ने, सरकारले त्यो नीति तयार गर्नु पर्यो र त्यो जाने कामदारको हकमा चाहिँ उसलाई संरक्षण गर्ने, उसलाई बताउने सक्ने खालको एजेन्टलाई के अरे एउटा अगाडि पर्यावरण अगाडि बढाउँदाखेरि त्यो कानुनी प्रक्रिया चाहिँ के अरे नेपाल सरकारले डाइरेक्ट गर्दैदेखि यो समस्या आउँदैन। यस्तो जनहरूलाई त यो जब यो समस्या चाहिँ हामीले सरकारले यसलाई गरेन भनेदेखि यो त सिधै वैदेशिक रोजगार त के अरे आज जति ठगी भएको छ यसको 10 गुणा बढ्ने अवस्था छ। यसलाई सरकारले बुझेर चाँडोभन्दा चाँडै यसलाई निगरानीमा राखेर चाहिँ एउटा एजेन्टकै प्रतिनिधि एजेन्ट होस्, एजेन्टहरूलाई पुरै कानुनको दायरामा चाहिँ घेर्नुपर्छ।
एजेन्टहरूका कारण समस्यामा परेको भन्ने गुनासो सुन्दै आएको एसोसिएसनले संगठित सदस्यहरूलाई सुसूचित गराउने उद्देश्यले हरेक शनिबार विद्यमान कानून, एसोसिएसनको विधान र आचार संहिता बारे प्रशिक्षण दिने गरेको अध्यक्ष श्रेष्ठले बताउनुभयो। प्रत्येक शनिबार हामीले विभिन्न व्यक्तिहरू जो हामीसँग आबद्ध नभएका अथवा भएका चाहिँ व्यक्तिहरूलाई चाहिँ हामीले त्यहाँ प्रत्येक शनिबार चाहिँ हामीले अहिलेको विद्यमान कानून के छ राज्यको र चाहिँ हाम्रो आचार संहिता के छ र चाहिँ हाम्रो विधानमा के व्यवस्था छ, हाम्रो आचार संहिता के हो, यी तिनै चारै कुरालाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्छौँ। वास्तविक एजेन्टका कारण नभई फुर्सदको समयमा एजेन्टको काम गर्ने मौसमी एजेन्टहरूमा इमानदारीता नहुँदा कामदारहरूले यदाकदा समस्या भोग्नु परेको अध्यक्ष श्रेष्ठले बताउनुभयो। केही व्यक्तित्वहरू जो 5-7 महिना 6 महिना वर्ष दिन गर्ने खालका मान्छेहरूबाट त्यो मौसमी काम खेती गर्ने मान्छेमा छन्, जसले निरन्तर तपाईँको 20औं वर्ष काम गर्ने मान्छे त्यो इजाजतै नलिए पनि ऊ चाहिँ त्यस्तो बेमानी गरेको छैन, इमानदार छ त्यो। यिनै पृष्ठभूमिमा नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनको दोस्रो साधारण सभा यही पुस 19 गते शनिबार हुन लागेको छ। वैदेशिक रोजगारमा प्रतिनिधि एजेन्टको पहिचान विश्वास र भरोसाको अभियान भन्ने मूल नाराका साथ देशभर छरिएर रहेका वैदेशिक रोजगार प्रतिनिधि एजेन्टहरूलाई संगठित गरी वैधानिक रूपमा एजेन्ट व्यवसायलाई कानूनी दायराभित्र ल्याउन उक्त एसोसिएसनले आफ्नो तर्फबाट सक्दो प्रयास गर्दै आइरहेको छ। एसोसिएसनको दोस्रो वार्षिक साधारण सभामा सक्रिय सहभागी भई एसोसिएसनको भूमिका, रचनात्मक कार्यक्रम, आगामी कार्यदिशा एवं प्रतिनिधि एजेन्टहरूको समस्या र समाधानका विषयमा गहन छलफल तथा विचार विमर्शका लागि सम्पूर्ण प्रतिनिधि एजेन्ट व्यवसायी सदस्यहरूलाई सहभागी हुन एसोसिएसनले आग्रह गरेको छ। साथीहरू एक्लै बसेर कुनै पनि हाम्रो चाहिँ के भन्छ नीति नियम ल्याउन हामी सक्दैनौँ र हाम्रो आवाज कसैले पनि सुन्दैन। त्यसकारणले नेपालमा चाहिँ अहिले एजेन्ट एसोसिएसन भनेको एउटै मात्र एसोसिएसन, आधिकारिक एसोसिएसन भएको हुनाले ती सम्पूर्ण साथीहरू चाहिँ यस संस्था, यो छाता संस्थाभित्र चाहिँ आबद्ध भई हाम्रो सशक्त अब विद्यमान अब तत्कालै छलफल भइमा रहिरहेको कानून छ त्यसलाई चाहिँ त्यो कानून ल्याउनका निम्ति सम्पूर्ण साथीहरू चाहिँ गोलबन्द हुन समेतमा आह्वान गर्दछु। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको अपेक्षा राख्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल एड्रेस brntv+@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 20 64 11 मा पनि सम्पर्क राख्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर आगामी साता पनि उपस्थित हुने नै छौं। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा चाहन्छौं। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौं। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा चाहन्छौं। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोस्। नमस्ते।